अर्थ मन्त्रालयले चालु वर्षको बजेट कार्यान्वयन गर्न माताहत निकायलाई कार्ययोजना पठाएसँगै अत्यावश्यक शीर्षकमा बाहेक अन्य फजुल खर्च नगर्न सम्बन्धित निकायमा पत्र नै पठाएको छ मन्त्रालयले चालु बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न त्रिसठी बुधे मार्ग निर्देशन सहित पत्र पठाएको हो अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले हस्ताक्षर गरेको सो पत्रमा बजेट कार्ययोजनादेखि अन्य विषयमा समेत कडाईका साथ काम कारवाही गर्न भन्दै पत्र पठाएको अर्थ मन्त्रालयले जनाएको छ सरकारले कोरोना भाइरसका कारण राज्यको आमदानी खटेकाले खर्च मित्तव्ययतामा ध्यान दिन भन्दै सबै निकायलाई निर्देशन दिएको छ भैपरी आउने चालु र पुँजीगत खर्चमा विनियोजित बजेट अर्थ मन्त्रालयबाट बाँडफाँट स्वीकृत गराएर मात्र खर्च गर्न कार्ययोजनामा निर्देशन दिएको छ वार्षिक कार्यक्रमका लागि स्वीकृत विनियोजित बजेट दोस्रो चौमासिकसम्म खर्च नभएको वा बाँकी अवधिमा खर्च हुन नसक्ने भएमा त्यस्तो रकम दुई हजार सतहत्तर चैत्र पन्ध्र गतेभित्र अनिवार्य रूपमा समर्पण गर्नुपर्ने उल्लेख गरिएको छ योजनामा वैदेशिक सहायता समावेश भएको सशर्त अनुदानका कार्यक्रमको हकमा अन्य विषयको अतिरिक्त वित्तीय सम्झौता र आयोजना कार्यान्वयन निर्देशिकामा भएका व्यवस्था कार्यान्वयनको शर्तका रूपमा रहने कार्ययोजनामा उल्लेख गरिएको छ विद्यमान नियमावली कार्यविधि निर्देशिका मापदण्ड र मार्गदर्शन संशोधन गर्नुपर्ने भए साउन मशान्त भेत्र र नयाँ तर्जुमा गर्नुपर्ने भए भदौ मशान्त भेत्र अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने समेत सोपत्रमा उल्लेख गरिएको छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा सृजित दायित्व विनियोजित बजेटको सीमा भेत्रैबाट भुक्तानीको व्यवस्था बेलाई कार्यक्रमका लागि खर्च गर्नुपर्ने उल्लेख गरिएको छ बजेट खर्च रकमान्तर कार्यक्रम संशोधन तथा प्रतिवेदन मन्त्रालयगत बजेट सूचना प्रणाली समावेश भएका कुनै कार्यक्रममा संशोधन गर्नुपर्ने भएमा उद्देश्य भन्दा फरक पर्ने गरी कार्यक्रम संशोधन गर्न अर्थ मन्त्रालयको सहमति लिनुपर्ने जनाएको छ यसै गरी सरकारी खर्चमा सभा सम्मेलन गोष्ठी सेमिनार अन्तर्क्रिया जस्ता कार्यक्रम सञ्चालन गर्दा सरकारी निकायकै सभा हल प्रयोग गर्न गराउन भन्दै निर्देशन दिइएको छ नयाँ स्थापना हुने कार्यालय बाहेक साबिकको कार्यालयका लागि फर्निचर तथा फिक्चर्स कम्प्युटर ल्यापटप प्रिन्टर खरिद नगर्नु भन्ने आदेश अर्थ मन्त्रालयले दिएको छ सरकारी कार्यालयहरूले सकेसम्म खाली भएका सरकारी भवनमा कार्यालय राखी सञ्चालन गर्नु गराउनु भन्दै पत्रचार भएको छ सरकारी भवन नभएको खण्डमा भने व्यापारिक क्षेत्र र प्रमुख मार्गमा घर बहालमा नलिने र न्यूनतम आवश्यकता र सुविधा भएको निकाय र संस्था व्यक्तिबाट परामर्शदाता नियुक्त गरी कार्य सम्पादन गराउने कार्यलाई निरुत्साहित गर्न आदेश दिएको छ अर्थ मन्त्रालयले सार्वजनिक स्थानहरूलाई स्वीकृति दरबन्दी बाहेक करार दैनिक ज्यालादारी र अस्थायी पदमा नियुक्त नगर्न निर्देशन दिएको छ मन्त्रालयले सार्वजनिक संस्थान बोर्ड समिति तथा प्राधिकरणका लागि निर्देशन जारी गरेको छ प्राइम टाइम्स टेलीजन का रोशन कार्की को रिपोर्ट